मैले बाँकी त के भन्ने, मैले आफूले बोकेको कुराहरू मात्रै थोरै भन्छु। अब यहाँ सबैजना, म त यहाँ पहिलोचोटि आएको हो होइन, जीवन यो जीवन यो नामै जीवन यो योगबाट जीवन पाइन्छ। सबैजना फिल गर्नु भएको छ त यहाँ औजनीहरूले, एकदमै सरी अर्थ नभए नि एकदम आफ्नो जिउ फुटिलो भएको, एकदम फ्रेस भएको फिल हुन्छ नि यहाँ योगा गरेपछि। तर यहाँ बस्ने हुन्छ फेरि घर गइसकेपछि फेरि त्यही नै हो होइन, सबैजनाले एउटै नै हो क्या। तर कुरा कहाँनिर मिलेर त यत्रो गर्नुहुन्छ, बिहान आउनुहुन्छ 5 बजेदेखि योगा गर्नुहुन्छ, फेरि घर गएपछि चाहिँ केही फ्रेस जस्तो फिल हुँदैन होइन, यहाँ बस्दाखेरि जस्तो फिल हुन्छ घर गएपछि त्यस्तो हुँदैन। किन त भन्दाखेरि योगा सँगसँगै हामीले हाम्रो खानपिनलाई हेरे विचार गरेको छैनौँ क्या। अब यहाँबाट योगा गरेर गयो, घरको गएर टन्न मासु खाइरहेछ है, हामीले हामीले पहिलेदेखि नै हाम्रो अब भनौँ न परम्परा मात्रै भनौँ न, यो मासु भन्ने कुरालाई चाहिँ औषधि नै हो, जस्तो बिरामी सिरामी भयो भने खुट्टाको सुप पकाएर खान्थ्यौँ न, त्यही संस्कारमा हुन्थ्यौँ नि त हामी पनि, म पनि हो, तर म चाहिँ भेजिटेरियन हो। तर त्यो सबै हामीले मैले खुद घरमा पनि देखेको भोगेको कुरा हो, तर त हामीले त त्यो त्यो त्यसलाई जुन खुट्टाको सुप खाऊ टाउको सुप खाऊ भनेर त हामीले त्यसलाई त पोइजन पो खाइराखेको छौँ त। हामीले खानेकुरा खान, अहिलेको सरले भन्नुभयो खानेकुरा खान नपाएको होइन के, खान पाएन नजानेर चाहिँ हामी बिरामी भएको रहेछ कि, त्यो चाहिँ मैले खुद आफैले अहिले भोगिराखेको छु नि त। पहिला म माइग्रेनको पीडित झन्डै 22-25 वर्ष थिएँ, म माइग्रेनको पीडित यस्तो पीडित कि अब लास्टमा अहिले म उहाँसँग भेट्नुभन्दा अगाडि म अब त्यो हस्पिटलमा एडमिट हुँदाखेरि म हस्पिटलको झ्यालबाट हात फलाउन सुधा खोजेँ मान्छे, त्यो यो जब दुख्छ नि दुखेपछि सहन नसकेर त्यस्तो अवस्थामा भएको मान्छे घरबाट बाहिर एउटा कोठाबाट बाहिर ननिस्किकन बसेको, आफ्नो घर परिवारसँग पनि बोल्न न मन नलाग्ने, खाना गर्नु मन नलाग्ने, झर्को लाग्ने के, टाउको दुखिरहेको छ नि त, कामै हुँदैन धेरैले, के कुरा गर्ने, यहाँले काममा ल्याएको छैन, अनि ढोका छुन्ने बस्ने उज्यालो हेर्न मन नलाग्ने, यस्तो यहाँ अगाडि मान्छेहरू देखेपछि नि बिसुक्ने त्यस्तो भइसकेको रे। डक्टरकोमा नगएको होइन, यो काठमाडौँमा कुनै पनि डक्टर हुनुहुन्न होला जहाँ म पुगेको छुइनँ क्या, कति औषधि खाएँ माइग्रेनको मैले भने मतलब त 8 वर्ष 9 वर्ष औषधि खाएँ, दिनमा म 15-16 वटा जति ट्याब्लेट खान्थेँ होला, खाने 8-9 वर्ष त्यो खाना खाँदै मलाई त्यो सुरुमा त मात्रै एउटा माइग्रेन थियो, तर त्यो औषधि खाना खाँदै थाइरोइड भयो, कोलेस्ट्रोल भयो, ग्यास्ट्रिक भयो, फेरि तिनीहरूको औषधि थपिँदै गयो, मलाई फाइदा त के भयो त, टाउको दुख्न छोडेको छैन, पिलपिला त्यतिकै खाइराख्नु परेको छ भनेपछि मैले डक्टरकोमा गएर डक्टरको औषधि खाएको त कुनै सार्थक भएन नि त। त्यसपछि अब त्यो जति औषधि खायो झन् रोग बढ्ने मात्रै भयो भन्ने भएन। अनि मैले बिचमा अब निन्द्रा नलाग्ने समस्या भयो, उहाँले पनि भन्नुभयो 2 घन्टामा स्लिपिङ ट्याब्लेट खाँदा पनि निन्द्रा आउँदैन थियो, 2 घन्टामा खायो, फेरि 2 घन्टा सुत्यो, फेरि खायो, अनि फेरि सुत्नु त पऱ्यो नि, शरीरलाई रेस्ट त चाहियो नि, हामी निदाउने भने हाम्रो शरीरलाई रेस्ट दिनको लागि हो नि त, तर त्यो नै छैन। अब मेरो लास्ट उपाय भनेको मन सिपाही यही थिएन, त्यस्तो भइसकेको थियो कि यो लगातार दुख्ने 24 घन्टा दुख्ने 24 घन्टा। लास्टमा उहाँसँग पुष्पसरसँग भेट भयो, उहाँले जुन गाइड गर्नुभयो मलाई होइन, यो अहिले म उहाँसँग भेट भयो 10 महिना भयो, यो 10 महिनामा मैले अहिले एउटा कुनै पनि मेडिसिन लिन्न, न थाइराइडको, न कोलेस्ट्रोलको, न ग्यास्ट्रिकको ट्याब्लेट, ग्यास्ट्रिकको ट्याब्लेट बिहान दिउँसो बेलुका खान्थ्यो 3 टाइम, अहिले एउटा कुनै पनि ट्याब्लेट खाँदैन, केहीको पनि खाँदैन, किनभने म भेजिटेरियन हो, उहाँले मलाई भन्नुभयो माछा मासु न म कहिले खाँदिनँ, मलाई नखा
परिरहेछ. जुन कुरा खाइराखेको छु त्यो मिलाएर खाइरहेको छु भनेपछि त हामी आफ्नो स्वास्थ्यमा हामी आफैले खेलबाड गरेको रहेछौँ भन्ने कुरा मैले बुझेँ के. पहिला त मलाई उहाँको कुरा विश्वास नै लागेको थिएन. पहिला सुरुमा सुन्दा कसैले पनि विश्वास गर्दैन. यत्रो डक्टरको औषधि खाएर त्यो निको नभएको मैले उहाँले दिएको थियो टाइट प्लानिङमा बसेर मलाई यो ठाउँको दुखिया मलाई यहाँ दुखिया होइन नि यहाँ दुखिया पेटमा दुखिया होइन मैले खाएर मलाई कसरी ठाउँको निको हुन्छ. ओहो अब के गर्दिनँ मान्ने कि नमान्ने त घर परिवार पनि कसैले पत्याउनु भएन. यस्तो पनि हुन्छ हुँदैन पत्याउन सकिँदैन भन्नुभयो. अब मेरो त अरू कुनै उपाय छैन विकल्प कुनै पनि छैन. डक्टर त मैले गइसकेँ सबै ठाउँमा गइसकेँ. अब मेरो त अन्तिम उपाय भन्दा यो गर्नु बाहेक थिएन होइन. अब जे सुकै होस् म गर्छु. फेरि उहाँको डाइट प्लानमा बसेर तिन महिना त झन् यस्तै बनायो. अब मर्छु नै म जस्तो भयो. अब म सक्दिनँ. तर उहाँले यस्तो मोटिभेट गर्नुभयो नि दिनमै दिनै फोन गरेर यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर. त्यसपछि मैले हार नखाइकन गरेँ. त्यसको रिजल्ट मलाई छ महिनाको छैन सुरु भयो. मलाई बिस्तारै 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 अहिले देख्दा त लाग्दैन नि यस्तो मेरो मान्छे मगर ल्याएछ त्यही पनि यो निरोगी होला अरे जस्तो लाग्छ नि त. तर एकदम फिट छु अहिले. मलाई कुनै ट्याबलेट खानु पर्दैन न ग्यास्ट्रिक न कोलेस्ट्रोल न थाइराइड. थाइराइडको डक्टरले मलाई जिन्दगीमा खानुपर्छ भन्नुभएको थियो कि. अहिले मैले थाइराइडको छोडिसकेँ. ती तिन महिनामा चाहिँ थाइराइडको बढिराखेको छ कि. पहिला 25 खाऊ त्यसपछि 75 खाऊ त्यसपछि 100 खाऊ झन् बढी कि तिन महिना. अहिले यत्रो कति 6 महिना भइसक्यो मैले खान छोडेको छु. त्यही भएर होइन फेरि अघि मलाई एउटा यहाँको कसले भन्नुभएको थियो मुख धेरै बार्नुपर्छ भनेर होइन. मुख बार्ने होइन क्या. मुख बार्ने होइन खाने खाएको कुराहरूलाई मिलाएर खाने हो के. त्यही हो होइन. मेरो अनुभव अब अहिले मलाई हेर्नु म कतैबाट बिरामी जस्तो त अब दुब्रो हुँदैन बिरामी भन्ने त होइन. पहिला म 60 किलोको मान्छे हो. त्यो औषधि खाएर डक्टरको औषधि खाएर म 60 किलो भएको मान्छे अहिले भएर यसो अहिले चाहिँ फिट एन्ड फाइन भएको भन्छु मैले. यो चाहिँ सबै उहाँको दिएन है पुष्प सर.